यहाँलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज हामी यो प्याराग्राफको बारेमा जानकारी लिनेछौँ। योभन्दा अगाडि तपाईलाई मैले फन्टको बारेमा केही जानकारी दिएछु र केही बाँकी छ। आज म तपाईहरुलाई त्यो पनि पूरा गराउने छु। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने युट्युबमा जानुहोस्, तुलसीराम ढकाल टाइप गर्नुहोस्, TULSH तुलसीराम DHKAL ढकाल टाइप गर्नुहोस् र च्यानल सब्स्क्राइब गर्नुहोस्, जसले गर्दा तपाईले अपडेटेड भिडियोजहरु पाउनुहुनेछ। 277 वटा भिडियो मैले अपलोड गरिसकेको छु। यो भिडियोजहरु हेर्न नबिर्सनु होला। भन्दै अब आजको हाम्रो टपिक तर्फ लाग्छौं र सबभन्दा पहिला अब तपाईहरुलाई म यही फन्टकै केही कुराहरु चाहिँ सिकाउन गइरहेको छु र म यो फन्टलाई पहिला केही इन्क्रिज गर्छु। तपाईलाई मैले इन्क्रिज गर्न यसरी सिकाएको पनि थिए। इन्क्रिज गर्छु अनि इन्क्रिज गरिसकेपछि अब म यहाँ तपाईहरुलाई केही कुराहरु सिकाउन गइरहेको छु, जुन यहाँ तपाईले देख्नु भएको छ। ABC लाई बीचबाट काटेको छ, जसलाई हामी स्ट्राइक थ्रु भन्छौं। एक लाइन बीचबाट काट्नु पर्यो। कुनै तपाईले लेख्नु भयो हैन मैले एक लाइन काट्छु भनेर काट्नु भयो। जस्तै हामीले कपीमा केही लेख्दाखेरि मिस्टेक गर्यो भने वन लाइन काट्छौं। त्यसको लागि हामी स्ट्राइक थ्रु गर्छौं है। यसरी स्ट्राइक थ्रु गर्छ हैन। अहिले त एक लाइन भयो, तर मलाई दुई डबल लाइन काट्नु पर्यो। अब यहाँ फन्टमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्, यहाँ एरो छ, यसलाई क्लिक गर्नुहोस्। यहाँ फन्टमा गएपछि स्ट्राइक थ्रु गर्नु भने वन लाइन काट्छ। तर यो स्ट्राइक थ्रु हटाएर तपाईले डबल स्ट्राइक थ्रु गर्नुभयो भने डबल लाइन काट्छ। हेर्नुस् है, डबल लाइन काट्छ। तर डाइरेक्टली त्यतिकै डबल लाइन काटिदैन। फेरि यहाँ गएर तपाईले स्ट्राइक थ्रु डबल स्ट्राइक थ्रु गर्नुभयो भने यहाँ केही पनि काटिदैन, किनकि म तपाईलाई पहिला नै भनिसकेको छु कि कुनै पनि कुराहरु एप्लाई गर्नको लागि टेक्स्टमा केही कुराहरु एप्लाई गर्नु छ भने सबभन्दा पहिला तपाईले टेक्स्टलाई सिलेक्ट गर्नुपर्छ। अब यो टेक्स्टलाई तपाईले जति टेक्स्टलाई सिलेक्ट गर्नुहुन्छ, जस्तै मैले कोअर्डिनेट मात्रै यसलाई सिलेक्ट गरे। यसलाई सिलेक्ट गरिसकेपछि मैले डबल स्ट्राइक थ्रु एप्लाई गरे भने अब कोअर्डिनेट डबल काटिन्छ। त्यसैगरी सुपरस्क्रिप्ट सबस्क्रिप्ट यहाँ पनि छ, यहाँ पनि छ। म अहिले तपाईलाई एकछिनपछि भन्छु। त्यस्तैगरी स्याडो गर्नुभयो भने तपाईले सिलेक्ट गरिसकेपछि स्याडो गर्नु भने यसरी आउँछ। आउटलाइन गर्नुभयो, स्याडो हटाएर यसरी आउटलाइन गर्नुभयो भने यसरी देखिन्छ। जस्तै कोअर्डिनेट यसरी देखिन्छ, यो कोअर्डिनेट भनेर देखिन्छ। यसैगरी यहाँ 11 किसिमको इफेक्टहरु छ र यसलाई भन्छौं हामी फन्ट इफेक्ट। यो 11 किसिमको इफेक्टहरु छ, यसलाई हामी फन्ट इफेक्ट 1 2 3 4 5 6 7 8 9 10 11 यो तपाईले एक एक गरेर चेक गर्नु होला। सबै जस्तै इम्बोस गर्यो भने के हुन्छ भनेर जस्तै यसरी चेक गर्नुस्। इम्बोस गर्दा यस्तो किसिमको कलर देखिन्छ। यसलाई अलिकति इन्क्रिज गर्नुस् र तपाईले यसरी देख्न सक्नुहुन्छ। यो इम्बोस भयो। अब यसपछि छ अर्को कुरा। यसलाई म फेरि अब तपाईको कन्ट्रोल जेड गरे भने पहिलाकै अवस्थामा आउँछ। कन्ट्रोल जेड कन्ट्रोल जेड कन्ट्रोल जेड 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 कन्ट्रोल जेड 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 धेरैचोटि गरे भने पहिलाकै अवस्थामा अब तपाईको पहिलाकै कन्टेन्ट्समा आयो। अब मैले यहाँनिर यो दुईटा यो सबस्क्रिप्ट हो र यो सुपरस्क्रिप्ट हो। सर्टकट यही तपाईले एरो लानु भयो भने तपाईले देख्न सक्नुहुनेछ। तपाईले माउसलाई ओभर गर्नुभयो भने यहाँ ठ्याक्क थाहा हुन्छ। यसको लागि सबभन्दा पहिला मैले यहाँ ए र 2 लेखे। ए र 2 लेखे। मैले अलि फन्ट ठुलो बनाउँछु यसलाई, जसले गर्दा तपाईलाई सजिलो होस् चिन्न भनेर ए र 2 लेखे। अब यो 2 लाई मैले ए स्क्वायर गराउनु छ। जस्तै अब यो स्मल ए गरे मैले, सरी स्मल ए गरे। अब स्मल ए र 2 छ, यसलाई ए स्क्वायर गराउनु छ। यो 2 लाई चाहिँ मैले माथि लानु पर्यो भने यो सुपरस्क्रिप्ट गर्छु। कन्ट्रोल शिफ्ट प्लस गरे भने सुपरस्क्रिप्ट हुन्छ। यसरी माथि गयो। अब माथि गयो, अब यहाँ लेख्न थाल्नु भने फेरि माथि नै लेखिन्छ है। फेरि ख्याल गर्नु होला। यसलाई पहिलाकै अवस्थामा ल्याउनु पर्यो भने अब ए स्क्वायर लेख्नु भयो, प्लस त तल लेख्नु पर्यो। अब प्लस तपाईले यहाँ लेख्नु भयो भने त यसरी माथि लेखिन्छ हैन। अब मलाई तल लेख्नु छ भन्नुभयो भने अब त्यो बेलामा फेरि यसैलाई क्लिक गर्नु, किन यो एक्टिभ भइरहेछ। यसलाई हटाइदिनुस्। अब तपाईले प्लस गर्नुस्। अब प्लस तल आउँछ। अब यसैगरी अब मैले अब H2O लेख्नु पर्यो। H2O। अब H2O यो 2 त तल जानु पर्छ। यो 2 त हामी H2O लेख्दाखेरि त तलपट्टि राख्छौं। त्यसको लागि यो सबस्क्रिप्ट H2O। यो सबस्क्रिप्ट हो, यो सुपरस्क्रिप्ट हो। त्यसैले यो सबस्क्रिप्ट सुपरस्क्रिप्ट यहाँबाट पनि युज गर्न सक्नुहुन्छ। नभएदेखि अहिले मैले तपाईलाई फेरि गर्छु भने चाहिँ यहाँ सुपरस्क्रिप्ट सबस्क्रिप्ट यहाँ छ। यसरी युज गर्न सक्नुहुन्छ। यो थियो सुपरस्क्रिप्ट र सबस्क्रिप्टको बारेमा जानकारी। सायद तपाईले यो बुझ्नुभयो होला। र अर्को महत्त्वपूर्ण कुरा पनि छ यहाँ फर्मेट पेन्टर। यो धेरैलाई थाहा नहुन सक्छ र यो हामी जे कुरा जस्तै मैले अहिले यति अन द इन्सर्ट ट्याब भन्ने छ, यसलाई मैले इन्क्रिज गरे, केही इन्क्रिज गरे, बोल्ड इटालिक अन्डरलाइन तीनटै गरे र यसलाई हाइलाइट कलर पनि गरे, पहेँलो रङले कलर पनि गरे। अब मलाई यही फर्मेट यही कुरा मलाई विभिन्न ठाउँमा चाहिएको छ।
भने मैले यहाँ फर्मेट पेन्टरलाई डबल क्लिक गर्छु। डबल क्लिक गरिसकेपछि तपाईँले यसरी आउनुभयो भने यहाँ ब्रस देख्नुहुन्छ। अब मैले जुन ब्रस लगाउँछु जति सिलेक्ट गर्छु त्यो त्यस्तै किसिमको गर्छ नि त, यही सेपमा चाहिँ जान्छ होइन। मलाई यहाँ के अरे लाइन नै सिलेक्ट गर्नु पर्यो, यसरी गर्न सकिन्छ। एक लाइन यसरी गर्न सक्नुहुन्छ, लाइन वाइज पनि गर्न सक्नुहुन्छ। तपाईँले यसरी कति सिलेक्ट गर्नुभएको छ त्यो सबै सिलेक्टेड हुन्छ, यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। होइन भने तपाईँले जस्तै एउटा एउटामा गर्न पनि सक्नुहुन्छ, यसरी एक एकवटा पनि गर्न सक्नुहुन्छ। र यसलाई हटाउनु पर्यो भने स्केप गर्नुहोस्, टक्क हट्छ। अहिले यहाँ धेरै किसिमको फर्मेटहरू भयो, यो सबैलाई हटाउनलाई कन्ट्रोल ए गर्नुहोस्, कन्ट्रोल स्पेस बार गर्नुहोस् र यो हाइलाइटेड चाहिँ हट्दैन। अरू चाहिँ सबै ब्यालेन्समा जान्छ अथवा नर्मल फन्टमा चाहिँ आउँछ, पहिलाको फन्टमा चाहिँ आउँछ। अब होइन कन्ट्रोल जेड गर्दै जानुभयो भने कन्ट्रोल जेड गर्दै तपाईँको सबै हट्दै जान्छ। मैले तपाईँलाई पहिले पनि भनेको छु, हामी अन्डु कति टाइम गर्न सक्छौँ भन्दा 300 टाइमसम्म अन्डु गर्न सक्छौँ। यो थियो फर्मेट पेन्टरको काम। अब हामीले फन्टमा भएका कुराहरू अब यो त क्लियर गर्नको लागि भयो, क्लियर फर्मेटिङ गर्नको लागि, जुन हामी कन्ट्रोल स्पेस बारमा पनि गरेका छौँ। यी कुराहरू थिए फन्टमा र यो फर्मेट पेन्टरको बारेमा कुरा। अब हामी प्याराग्राफतर्फ लाग्छौँ। अब प्याराग्राफमा सबभन्दा पहिला हामी यहाँ अलाइनमेन्टका कुराहरू गर्छौँ। अलाइनमेन्ट कतिवटा छन् भन्दा 4 वटा छन्। अलाइन टेक्स्ट लेफ्ट, अलाइन टेक्स्ट सेन्टर, अलाइन टेक्स्ट राइट, है राइट अलाइनमेन्ट र जस्टिफाई, यो 4 वटा छन्। सबभन्दा पहिला हामीले बुझ्नु पर्यो लेफ्ट के हो, राइट के हो। मैले यसलाई इन्टर गरेँ। अहिले अब हामी अन द यति मात्रै हेरौँ, अन द इन्सर्ट ट्याब भन्ने छ। मैले यसलाई अहिले राइट अलाइनमेन्ट क्लिक गरेँ होइन है। राइटको लागि सर्टकट की छ कन्ट्रोल आर। यहाँ राइट अलाइनमेन्ट गऱ्यो भने अन द इन्सर्ट ट्याब राइट साइडबाट आउँछ। अब यदि तपाईँले यहाँ केही लेख्दै जानुभयो भने राइटबाट लेफ्टतर्फ सर्दै जान्छ, राइट अलाइनमेन्ट भयो। अब यसैलाई मैले सेन्ट्रल गरेँ भने सेन्टरमा आउँछ, सेन्ट्रल अलाइनमेन्ट भयो। सेन्टरको लागि कन्ट्रोल ई नै, सेन्ट्रल अलाइनमेन्टको सर्टकट के रहेछ कन्ट्रोल ई। अब होइन मैले यसैलाई लेफ्ट गर्नु पर्यो भने लेफ्ट अलाइनमेन्ट गर्छु, लेफ्टबाट स्टार्ट हुन्छ। अब यहाँ अर्को जस्टिफाई भन्ने पनि छ। हामीले कुनै पनि कन्टेन्टहरू टाइप गरिसकेपछि जस्टिफाई गर्नुपर्ने हुन्छ। किन जस्टिफाई गर्नुपर्ने हुन्छ भन्ने कुराहरू अब म तपाईँहरूलाई यहाँ भन्दैछु। अहिले लेफ्ट अलाइनमेन्ट लेफ्टबाट सुरु भयो, राइट अलाइनमेन्ट राइटबाट सुरु भयो। जस्तै राइट गर्नुभयो यहाँ राखेर तपाईँले राइट गर्नु भने राइट अलाइनमेन्ट भयो। यसलाई सिलेक्ट गरेर गर्न पनि सक्नुहुन्छ, सिलेक्ट नगरी पनि गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि फरक पर्दैन। यहाँ तपाईँले कर्सर राखेर लेफ्ट राइट गर्न सक्नुहुन्छ किनकि यो एउटै लाइनमा छ। अब यो हाम्रो प्याराग्राफमा भएको हुनाले एउटा प्याराग्राफमा चाहिँ हामीले जहाँ राख्दा कर्सर राख्दा पनि हुन्छ, सिलेक्ट गर्दा पनि हुन्छ, केही फरक पर्दैन। यो थियो लेफ्ट, सेन्टर र राइटको बारेमा तपाईँले बुझ्नुभयो। अब जस्टिफाई भनेको के हो भन्ने कुराहरू हेर्नु होला। जस्टिफाईमा जस्तै यहाँबाट लेफ्टबाट सुरु भएको छ, यताको लेफ्ट हेर्नु त सर मिलेको छ लेफ्ट, तर यहाँ राइट चट्ट मिलेको चाहिँ छैन, राइट साइडतिर राम्रोसँग मिलेको छैन। यसलाई मिलाउनको लागि हामी के गर्छौँ भन्दा जस्टिफाई गर्छौँ। राइट साइड पनि टक्क स्पेस नरहोस् भनेर मिल्नको लागि तपाईँको के गर्छौँ जस्टिफाई गर्छौँ। जस्तै मैले अहिले यति टेक्स्ट सिलेक्ट गरेँ, अथवा एउटा प्याराग्राफमा टेक्स्टै सिलेक्ट नगरे पनि हुन्छ। अहिले यहाँ यता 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 यस्तो भएको छ। अब मैले यहाँ जस्टिफाई गरेँ भने हेर्नुहोस् त टक्क यहाँ स्ट्रेट भयो। यहाँ हेर्नु कस्तो तलमाथि भएको छ, वरपर भएको छ। अब मैले यहाँनिर राखेर यदि जस्टिफाई गरेँ भने ल हेर्नुहोस् यो राइट साइड पनि टक्क मिलेर गयो। यहाँ त थोरै मात्रै छ टेक्स्ट, त्यसैले गर्दाखेरि थोरै भयो, नभएदेखि टक्क यहाँ मिलेर आउँछ। यसरी तपाईँको राइट साइड पनि मिलेर आउँछ। त्यही भएर हामीले टाइप गरिसकेपछि जस्टिफाई गर्नुपर्छ। मलाई लाग्छ तपाईँहरूले यो 4 वटा अलाइनमेन्टको बारेमा क्लियरली बुझ्नु भएको होला। अब लेफ्ट, सेन्टर, राइट र जस्टिफाई। जस्टिफाईको सर्टकट की कन्ट्रोल जे, राइटको सर्टकट की कन्ट्रोल आर, सेन्टरको सर्टकट की कन्ट्रोल ई र लेफ्टको सर्टकट की कन्ट्रोल एल। यो चाहिँ नबिर्सनु होला। अब यसपछि हामी जान्छौँ स्पेस, लाइन स्पेसमा। जस्तै मैले अहिले यहाँ यु क्यान इजिली यहाँ चाहिँ कर्सर राखेँ। सिलेक्ट गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ है। एउटा प्याराग्राफमा सिलेक्ट नगर्दा पनि फरक पर्दैन, सिलेक्ट गर्दा पनि हुन्छ। जस्तै मैले अहिले सिलेक्ट गरेँ, यहाँनिर गएर मैले अहिले 1 गरेँ, अलिकति थोरै स्पेस कम भयो। अब मैले यसलाई ठ्याक्कै बढाएर 3 गरेँ, हेर्नु त लाइन स्पेस 3 लाइनको स्पेसमा गयो। अब यसै गरी मैले 2.5 गरेँ, अलिकति कम भयो।
यसै गरी 2 मा गरे अलि कम भयो र यसरी 1.5 गरे अलि कम भयो र 1 मा गरे भने कम हुन्छ 1.15 मा गरे भने अलिकति बढी हुन्छ 1 भन्दा अलिकति बढी हुन्छ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईले यहाँ ध्यान दिनु होला जस्तै मैले यहाँ कर्सर राखे अब यहाँ ग्याप अलि बढी छ यो स्पेस अलि बढी छ मलाई यसमा स्पेस कम गर्नु पर्यो नि यहाँ निर हुन्छ ल हेर्नुस् त यहाँ एड स्पेस बिफोर प्याराग्राफ प्याराग्राफ भन्दा अगाडि स्पेस थप्ने रिमुभ स्पेस आफ्टर प्याराग्राफ अहिले यहाँ छ अब यसलाई चाहिँ रिमुभ गर्ने बित्तिकै हेर्नुस् अहिको स्पेस चाहिँ हट्यो यो प्याराग्राफ र यो प्याराग्राफको स्पेस छ अब मैले यहाँ निर राखे अथवा यहाँ निर राखे पनि हुन्छ रिमुभ गरे रिमुभ भयो अब यहाँ तल राखेर 2 बाट राखेर मैले यदि एड गर्छु भने एड गर्न सकिन्छ यसरी स्पेस एड गर्न पनि सकिन्छ स्पेस हटाउन पनि सकिन्छ रिमुभ गर्न पनि सकिन्छ स्पेस एड गर्न पनि सकिन्छ यो तपाईहरुले यति भनिसकेपछि सायद तपाईहरुले लाइन स्पेसको बारेमा क्लियरली बुझ्नु भएको होला यहाँ लाइन स्पेसमा गएर अब लाइन स्पेसिङ अप्सनहरुमा पनि जान सक्नुहुन्छ यहाँबाट कति के गर्ने ती कुराहरु यहाँ डायलग बक्स छ डायलग बक्समा गएर तपाईको इन्डेन्टेसनहरु सबै यहाँ स्पेसिङहरु सबै चेन्ज गर्न सक्नुहुन्छ एकचोटी राम्रोसँग हेर्नु होला यो बुझ्नुहुन्छ अब त्यसपछि मलाई यसरी केही कलरहरु ल्याउनु पर्यो थीम कलरहरु अथवा चाहिँ यहाँ निर मैले शेडिङहरु गर्नु पर्यो प्याराग्राफ शेडिङ भन्छ प्याराग्राफलाई स्याडो गर्ने अब मैले सिलेक्ट गरेर पनि गरे हुन्छ नगर्दा पनि हुन्छ जस्तै अहिले मैले पहेँलो कलर गरे पहेँलो कलर शेडिङ भयो अब यहाँ निर राखेर मैले सिलेक्ट गरेर गरे अब मैले सिलेक्ट नगरिकन अर्को कलर गर्छु मैले अहिले भनेछु यो चेन्ज इफेक्ट भनेको केको लागि हो प्याराग्राफको लागि हो त्यसैले 1 प्याराग्राफ चेन्ज हुन्छ अब यहाँ राखेर गरे भने यो मात्रै भयो किनकि तपाईले टाइप गरिसकेपछि इन्टर गर्नु भनेको 1 टाइम इन्टर गर्नु भनेको प्याराग्राफ ब्रेक भनिन्छ त्यसैले गर्दाखेरि यहाँ निर अन द इन्सर्ट ट्याब त्यसपछि मैले के गरेको इन्टर गरेको त्यही भएर यसलाई मात्र एउटा प्याराग्राफमा रूपमा लियो र हाम्रो यो जति पनि इफेक्टहरु छ यो इफेक्ट भनेको चाहिँ प्याराग्राफमा आउने इफेक्टहरु हो अब त्यसैगरी अर्को छ तपाईको बर्डर एन्ड शेडिङ अब जस्तै बर्डर अब यसलाई मैले पहिलाकै अवस्था लान्छु कन्ट्रोल जेड गरे टक्क अब बर्डर राख्नु पर्यो जस्तै मैले यहाँ निर बर्डर राख्नु पर्यो यो प्याराग्राफमा मलाई बर्डर चाहियो भने यहाँबाट बर्डर राख्ने बर्डर एन्ड शेडिङमा जानुस् बर्डर एन्ड शेडिङमा गइसकेपछि तपाईले यहाँ अहिले ननमा सिलेक्ट भएको छ बक्समा जानुस् अनि स्टाइल कस्तो गर्नुहुन्छ स्टाइल चेक गर्नुस् स्टाइल चेक गर्न सक्नुहुन्छ कलर कस्तो राख्ने अहिले मैले बर्डरको कलर रेड राखे र यहाँ प्याराग्राफ छँदैछ अब मैले ओके गरे अहिले यहाँ बर्डर चाहिँ केको लागि बर्डर एन्ड शेडिङ यो प्याराग्राफ बर्डर हो ल हेर्नुस् यसरी बर्डर आयो जस्तो किसिमको बर्डर राख्न चाहनुहुन्छ त्यो अनुसारको बर्डर राख्न सक्नुहुन्छ जस्तै म यहाँ गएँ बर्डरमा क्लिक गरे बर्डरमा क्लिक गरेपछि अहिले मैले अलि स्याडो टाइपको ल्याउन खोजेछु अब मैले कलर पनि मैले चेन्ज गरिदिएँ ल नीलो कलर राखे यो चाहिँ मैले अलि मसिनो राख्न खोज्छु यो अनि प्याराग्राफ भयो ओके गरे ल हेर्नुस् यसरी तपाईको शेडिङ भयो हैन अब मैले अहिले यसरी यहाँको पनि राख्न सक्छु अथवा यहाँ कस्तो किसिमको ड्रा गर्नुहुन्छ यो सबै यहाँबाट चाहिँ तपाईको राइट लेफ्ट सबै कुराहरु एप्लाई गर्न सक्नुहुन्छ अब यसैगरी तपाईको पेजमै बर्डर राख्नु पर्यो नि के गर्ने भन्ने होला फेरि बर्डर त राख्ने तर पेजमै बर्डर राख्ने जस्तै शेडिङ त गर्ने यहाँ के कलरले फिल गर्ने यो कलर फिलहरु पनि गर्न सक्नुहुन्छ यसरी अब पेजमा कसरी राख्ने भन्ने कुराहरु पनि हुन सक्छ कहिलेकाहीँ पेजमा चाहिँ मैले अब 3D राख्दिए 3D राखे कलर अहिले मैले अब रेड छ भनौं यो लाइन चाहिँ अलि डार्क राखे अब होल डकुमेन्टमा भयो दिस सेक्सन फर्स्ट पेज अब यो के छ त्यो सबै यहाँबाट हामीले सिलेक्ट गर्न सक्छौं अहिले होल डकुमेन्टमा राख्दिए यसरी होल डकुमेन्टमा आयो हैन मलाई पिक्चर किसिमको ल्याउनु छ आर्ट किसिमको ल्याउनु छ भने पेज बर्डरमा गएर आर्टमा यहाँ नहुन्छ तपाईले यहाँ कस्तो किसिमको आर्ट चाहिने हो यस्तो किसिमको आर्ट ल्याउन चाहनुहुन्छ भने यसरी आर्ट ल्याउन पनि सक्नुहुन्छ यो थियो पेज बर्डर यहाँ नै बर्डर हामी प्याराग्राफमा गर्ने कि पेजमा गर्ने यी कुराहरु चाहिँ यहाँबाट जान्दछौं यो कुराहरु तपाईले यहाँबाट सिक्नुहुन्छ अनि त्यसपछि गर्छ अब हाम्रो युज अफ सर्टिङ भनेको छ यो पनि जान्दैन होला हाम्रो यहाँ सर्टिङ छ है सर्टिङ छ अब हामी यहाँ सर्ट र बुलेटहरुको कुराहरु गर्छौं
एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डर भन्ने तपाईहरुलाई थाहा होला। हामी यहाँ दिएको कुराहरुलाई एसेन्डिङ गर्ने कि डिसेन्डिङ गर्ने, एबीसीडी क्रमसँग लेख्ने कि यहाँ हेर्नु त आर छ, फेरि यहाँ एच छ, यहाँ फेरि एस छ, यहाँ जी छ, यहाँ ए छ, यहाँ बी छ, यहाँ के छ। अब कि एबीसीडी हुँदै जानु पर्यो कि चाहिँ ठुलो हुनुबाट सानो आउनु पर्यो कि सानोबाट ठुलो हुनु पर्यो। यो बनाउनको लागि अब हामी यहाँ क्लिक गर्छौं। यहाँ क्लिक गरिसकेपछि तपाईलाई यहाँ प्याराग्राफ, यो प्याराग्राफ भइहाल्यो, टेक्स्ट भइहाल्यो, एसेन्डिङ डिसेन्डिङ। अब मैले अहिले एसेन्डिङ गरेर भने ओके गरे भने हेर्नु त ए बी जी एच के आर एस, यहाँ लेखेका मध्येमा ए सुरुमा आयो, त्यसै बी आयो, अब सी डी ई एफ छैन, त्यसै जी आयो, एच आयो, आई जे छैन, के आयो, एम एन ओ पी क्यू छैन, आर आयो, त्यसपछि एस आयो, एसेन्डिङ अर्डरमा आयो। अब यसैलाई मैले डिसेन्डिङ अर्डर गर्न चाहन्छु भने यहाँबाट तपाईले एसेन्डिङको ठाउँमा डिसेन्डिङ गर्न सक्नुहुन्छ, यसरी डिसेन्डिङ पनि गर्न सक्नुहुन्छ है, एसेन्डिङ डिसेन्डिङ अर्डर। अब यसमा तपाईले टेक्स्ट पनि गर्न सक्नुहुन्छ अथवा नम्बर पनि होला, यहाँ तपाईलाई दिएको छ टेक्स्ट गर्ने, नम्बर गर्ने कि डेट गर्ने, यो के गर्ने हो त्यो पनि दिएको हुन्छ। अब प्याराग्राफ वाइज गर्ने हो कि फिल्ड अनुसार गर्ने त्यो पनि दिएको हुन्छ। प्याराग्राफ भइहाल्यो, यहाँ नम्बर छ भने नम्बर एसेन्डिङ गर्ने, टेक्स्ट छ भने टेक्स्ट एसेन्डिङ गर्ने, अनि यदि डेट एन्ड टाइम छ भने डेटबाट चाहिँ हामी डेटबाट गर्न पनि सक्छौं। एसेन्डिङ गर्ने कि डिसेन्डिङ गर्ने, सायद यो कुरा पनि तपाईहरुलाई क्लियर भयो होला। अब यसपछि अर्को छ इन्डेन्टको कुरा। अब मैले यहाँ गर्छु, यहाँ इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्ट। इन्क्रिज गर्नु भने यसरी राइट साइडतिर बढ्दै जान्छ, डिक्रिज गर्नु भने यसरी घट्दै जान्छ। र इन्डेन्टमा इन्क्रिज डिक्रिज यहाँ दुईवटा दिएको हुन्छ, यहाँ देखाएको पनि हुन्छ। र अर्को ह्याङ्गिङ इन्डेन्ट भन्ने कन्ट्रोल टी गरेर पनि गर्न सक्छौं, त्यो ह्याङ्गिङ इन्डेन्ट भयो। त्यसैगरी अब हाम्रो बुलेट एन्ड नम्बरहरुको युज, जस्तै यही कुराहरुलाई अब मलाई यसरी केही पोइन्टमा राख्नु पर्यो, यसरी हाम्रो डट डटमा राख्न सक्छौं। अब यसरी यहाँ नै चेन्ज आइरहेको छ, यहाँ ध्यान दिनु होला। मैले यसलाई अलिकति डार्क गरे र अलि बढाउँछु, तपाईहरुलाई देख्न नि क्लियर पनि हुन्छ। जस्तै मैले यसरी गरे भने डटमा आयो, यसरी गरे भने सर्कलमा आयो, यसरी गरे भने स्क्वायरमा आयो। हेर्नुस् जुन एप्लाई गरे त्यही हुन्छ। जस्तै मैले यसलाई ओके गरे भने यसरी आयो। यो थियो तपाईको बुलेट। नम्बरमा राख्न पनि सक्छु म, कस्तो किसिमको नम्बर राख्ने, 1 2 3 4 राख्ने हो कि रोमनमा राख्ने हो कि एबीसीडी राख्ने हो त्यो गर्न सक्छु। जस्तै यो 1 2 3 4 5 6 7 आइहाल्यो, अलरेडी देख्नुभयो। यो राख्नुभयो भने यसरी 1 2 3 4 5 6 7 आउँछ। यसरी गर्नु भने रोमनमा आई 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 यसरी हुँदै जान्छ। यो राख्नु भने क्यापिटल एबीसीडी मा जान्छ, यो राख्नु भने स्मल एबीसीडी ब्र्याकेटमा जान्छ, यो स्मल एबीसीडी मै आइहाल्यो, यो आई आई आइहाल्यो। यसरी हामी चाहिँ नम्बरमा राख्ने कि बुलेटमा राख्ने त्यो पनि चेन्ज गर्न सक्छ। सब नम्बरमा राख्दाखेरि यदि कहिलेकाहीँ सबमा पनि जानु सकिन्छ, यसरी सबमा पनि राख्न सक्छौं। यो थियो बुलेट एन्ड नम्बरको युज। आजको हाम्रो टपिकमा तपाईहरुलाई मैले प्याराग्राफको बारेमा सिकाएँ र फन्टमा केही कुरा छुटेको थियो त्यो बारेमा तपाईहरुलाई सिकाएँ। र क्लिपबोर्ड त मैले अस्ति पनि भनेको थिएँ, क्लिपबोर्डमा कट र कपी गरेको कुराहरु चाहिँ क्लिपबोर्डमा रहन्छ र यहाँ 24 वटा आइटमसम्म रहन्छ। त्यसपछिको आइटमहरु पुरानो डिलिट हुँदै जान्छ, नयाँ एड हुँदै जान्छ। यो कुराहरु चाहिँ बुझ्नु होला। अब नेक्स्टमा हामी यसपछि हामी इन्सर्ट मेनुको बारेमाहरु सबै कुराहरु चाहिँ गर्ने छौं भन्दै तपाईहरुमा आज म बिदा हुन चाहन्छु। नमस्कार।